नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको अगाडि गुन्द्रुकको अचारको रेसिपी लिएर आएकी छु। हामी नेपालीहरूमा गुन्द्रुकको अचार प्राय गरेर धेरै जसोलाई मनपर्छ र यो बनाउन पनि सजिलो र खाँदा पनि एकदमै मिठो हुन्छ। आज मैले एकदमै मिठो गुन्द्रुकको अचार अलिकति बेग्लै तरिकाबाट बनाउने कोसिस गरेकी छु। आशा छ यहाँहरूलाई मनपर्नेछ। आउनुहोस् बनाउन सुरु गरौँ है त। गुन्द्रुकको अचार बनाउनका लागि मैले यहाँ 10 मिनट जति पानीमा भिजाएर गुन्द्रुकलाई लिएको छु र दुईवटा उसिनेको टमाटरलाई पनि मैले यहाँ लिएको छु। यो चाहिँ सानो टुक्रा अदुवालाई मसिनो गरी काटेर लिएको छु। यसरी नै 2-3 केस्टा लसुनलाई पनि काटेर लिएको छु। 2 अकबरे पिरो खोर्सानी पनि लिएको छु र आधा कागतीलाई पनि मैले यहाँ लिएको छु। यो चाहिँ आधा टुक्रा प्याजलाई मसिनो गरी काटेर लिएको छु र यहाँ मैले नुन पनि लिएको छु। यहाँ चाहिँ मैले ग्यास अन गरेर एउटा कराही तताएको छु। कराही तातेपछि यहाँ मैले 2 चम्ची जति तेल पनि राखेँ। तेल तातेपछि मैले यहाँ भिजाएको गुन्द्रुकलाई मसिनो गरी काटेर यहाँ राखेको छु। अब यो गुन्द्रुकलाई हामी केही बेरसम्म चलाउँदै भुट्छौँ। यसरी 3-4 मिनटसम्म मजाले गुन्द्रुकलाई भुटिसकेपछि हामी ग्यासको फ्लेम अफ गर्छौँ। अब यो सबै गुन्द्रुकलाई म बाहिर एउटा कचौडामा निकाल्दैछु र यो गुन्द्रुकलाई केही बेरसम्म सेलाउनका लागि यतिकै राख्नुपर्छ। अब चाहिँ म एउटा मिक्सीको जार लिन्छु र यसमा अघि राखेको बोइल गरेको टमाटर, अदुवाको टुक्रा, यसरी नै लसुनको टुक्रा, 2 अकबरे खुर्सानी, काटेको प्याज र स्वाद अनुसार नुन राखेर यसलाई म अब मिक्सीमा अन गर्छु। यो सबैलाई पिसेर मैले यहाँ पेस्ट बनाएको छु। अब अघि भुटेर राखेको गुन्द्रुकलाई पनि म यही मिक्सीको जारमा राख्दैछु। गुन्द्रुक राखेपछि फेरि हामीले एकपटक यसलाई मिक्सीमा राखेर पिस्नुपर्छ। यसको माथिबाट म आधा कागतीको रसलाई पनि निचोड्दैछु। अब चाहिँ म यसको माथिबाट आधा चम्चा जति तोरीको तेललाई पनि राख्दैछु। अब यति राखिसकेपछि हामीले फेरि एकपटक मिक्सी अन गरेर यसलाई पिस्नुपर्छ। अब यहाँ राम्रोसँग पिसेर गुन्द्रुकको अचार तयार भइसकेको छ। हजुरहरूले यसरी नै यो अचारलाई सिलौटो अथवा खलमा पनि बनाउन सक्नुहुन्छ। यसरी बनाएको गुन्द्रुकको अचार एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकपटक अवश्य पनि घरमा ट्राई गर्न सक्नुहुनेछ। यसरी तयार भएको अचारलाई हामीले भातसँग मजाले खान सक्छौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला, ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमा जस सजिलै आओस्। र अलरेडी सब्सक्राइब गर्नुहुने सब्सक्राइबरहरूलाई मुरीमुरी धन्यवाद दिँदै आजको भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।